नेटवर्क को मूल्य कमाई को विषय मैं अलरेडी धेरै भिडियोहरु बनाई सकेको छु तपाईले च्यानलमा हेर्न सक्नुहुन्छ हजुर यो मेरो हो के We are Subisu Internet Subisu Gig Fiber exceeding expectation हेलो नमस्ते अनि सबैजनालाई स्वागत छ साथीहरु के छ हालखबर आज धेरै दिन पछाडि हाम्रो एकजना चिनेको गुरुसँग भेट भएको छ सुन्दर गुरु जुन पहिलाको एकचोटि भिडियोमा देखिनु भएको थियो अहिले चाहिँ उहाँले अब दशका किपर चलाइराख्नु भएको छ हाम्रै गाउँतिर आउनु भएको थियो त्यही भएर यसो गइदिउँ र पल्तिरसम्म घुम्न र एउटा सानसानो भ्लग पनि बनाएर हालिदिउँ धेरै कमेन्ट आइरहेका छन् भनेर अनि म यता आएको छु बाँकी अब यो हाम्रो रामघाट भित्रको बाटो हो लाली गुराँसनिर हो गुरु यहीँ रामघाटभन्दा पारिपट्टि लेक पर्साबाट लिएर आउनु भएको छ अरे बालुवा त्यो नगरपालिका स्कुल यहीँनिर हो त्यहीँ छ स्कुल पनि र हाम्रो यही सुर्खेत एरिया यतातिरबाट कसैलाई गिट्टी बालुवा घरको लागि इट्टा सिट्टा चाहिन्छ भने हाम्रो सुन्दर गुरुलाई पनि सम्पर्क गर्न सकिन्छ है गिट्टी बालुवा ढुङ्गा इट्टा सिट्टा ल्याउनु परेमा स्क्रिनमा नम्बर राखिदिएको छ हाम्रो सुन्दर गुरुको होइन फोन गर्न सक्नुहुन्छ कामको लागि पनि तर टिप्परमा ल्याउन फाइदा माने मैले पनि होइन सात ट्र्याक्टर गिट्टी 6000 दरले कति हुने भयो अनि 42000 पर्ने भयो भनेपछि टिप्परमा कतिमा आउने भयो अरूलाई 25 हो तपाईँलाई 22-23 पनि जानु धेरै राम्रो रहेछ यार तर यो गिट्टी त्यस्तै हो मैले भने होला ढुङ्गाको फुटालेको होला कि फुटालेको होला हो ए त्यसो भए मेरो पनि त्यही ल्याउनु पर्ला कि बालुवा पनि एक ट्याक एक टिप्पर त्यो पनि एक टिप्पर फाले त पुग्ने भयो होइन लगभग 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 पुग्न पुग्न खोज्ने रहेछ यस्तै छ साथीहरू अहिले बाहिरबाट पनि हाम्रो साउजीको ए हे उहाँबाट रामघाटको भित्री बाटो हो साँगुरो बाटो छ दसका टिप्परमा लोड धेरै नै हुन्छ चिसो बालुवा पानी यो क्रसरबाट उ गरेको बालुवा त होला नि होइन गाडी नयाँ हो कि यो के हो गुरु ए ना आठको होइन चौबिसै घन्टा यो कस्तो ठाउँमा ढुङ्गो रहेछ ठ्याक्कै खानासाना खाने कता हो त गुरु होटेलमै हो पैसा पैसा कसरी दिने भयो गुरु यसमा चाहिँ 1000 रुपियाँ दिनको खुराकी दिन्छ गुरु भात खानालाई दुईवटाको दुईवटाको अनि तलब तलब त होइन 10000 हो टिपको तर टिप्परमा ठिकै हुन्छ यस्तोमा धेरै लाग्नुपर्छ राम्रो बाह्र चक्का चलाउनु भन्दा यही 10 चक्का टिप्पर चाहिँ ठिक हो पैसाको हिसाबले ट्रकमा गाह्रो छ क्या गाह्रो त यार रातभरि हिँड यार आज यहाँ भोलि कहाँ टाढा टाढा त्यही त पैसै बचाउन सकिन्न टिप्पर महँगो त्यही भएर त अनि महँगो र सस्तो पनि छ त गुरु यार अब यो 10 चक्कालाई अब 68 लाख पर्छ 12 चक्कै 60 लाखमा बन्छन् अनि अहिले हाम्रो भाइको घर चाहिँ कता पर्छ नि झिलमिले झिलमिले हो कति भयो यता हिँडेको यो गाडीमा पहिलेबाट थियो कि ए सँगै आयो तपाईँहरू त्यो बहत अङ्कलहरूको गाडी बेच्ने बित्तिकै यता आउनुभयो बाटो सानो छ म
महँगो छ यार भारत बेन्ज 89 लाख कति जेसीबी जेसीबी लिइसकेछ नि साथीहरु एकछिन बाहिरबाट देखाउँछु भनेर म आइसकेको छु हेर्न सक्नुहुन्छ टाटाको 2518-10 टिपर अलिकति यो गाडी बलियो त बलियो नै हुन्छ हैन तर यो लुक्सको हिसाबले चाहिँ टाटाको गाडी अलिकति राम्रो देखिदैन के सो भारत बेन्ज अशोक लेलेन्ड को गाडीहरु चाहिँ दशका दामी देखिन्छ साथीहरु यसमा चाहिँ गियर पनि 8 वटा अगाडि छ एउटा ब्याक गियर गरेर 9 वटा गियर छ सानो सानो छ लो पनि छ अझ छुट्टै ए हे ब्याक गियर लो गियर गरेर 10 वटा गियर कालोमा हिँडिरहेको छ 10 चक्काले पनि 26-27 टन लोड बोकेको होला केही नभने पनि बालुवा कति आउँदो रहेछ यसो झार्दाखेरि पनि देखाउँछु मैले गर्ने साउदी छैन अरे यार हुँदैछ यार गाडी दिन्छ कि नै भन्ने कुरा गर्दै थियो यार आफ्नो आफ्नो किस्मत पनि यार गुरु यार त्यहाँ साउदीमा पनि राम्रै छ अरे के ड्राइभरहरू अब कम्पनी अब त्यस्तै त भइगयो नि आफ्नो आफ्नो किस्मत के सन्तोषहरू ती सन्तोष अङ्कल पर्छन् होइन तपाईँको दाइसँग तपाईँलाई त पछि चिने यार मैले तपाईँलाई नि जेठा नै भन्नुपर्ने रहेछ होइन तपाईँको दाईको नाम के भन्थे यार दुई तिनचोटि गौरव गौरव गाडीमा हिँड्नुहुन्छ नि त नाइटमा त्यही जेटमा आइरहेको थियो अनि त्यो बेला कुरा गर्दै जाँदाखेरि ठ्याक्क हामी त दुई भाइ हो भन्नुभयो क्या अनि मैले बिहा गरे पनि मसिनाबाट हो नि त तपाईँ चिन्नु भएको नि अनि त्यही त पछि थाहा पायो अरे यार मलाई पनि थाहा थिएन मेरो बुढीले त्यो फेसबुकमा देखेर किरणको बहिनी हो भन्ने कुरा गरेर तपाईँ यता हामी अम्मरे मामा भन्छ नि तपाईँ पुसाइ भन्नु आफ्नै पुसाइ हुनुहुन्छ त हिजो रातारात मसिना गएर बिहानै आएको यार म पनि केही छैन यत्तिकै बुढी पनि गएको थिएँ म पनि गइकै पछि बेलुकातिर खानासाना खान बोलाइकै जाउँ त भनेर पछि राति गएँ बिहानै आएको थिएँ फेरि बिहान चिसोमा के ल्याउनु भनेर त्यही बस हालिदिएको हामी रामघाट 8 नम्बर अब पुगिसकेका छौँ हावा चाहिँ दामी दिन्छ क्या टिप्परको हाइवाको सबभन्दा जति रेस थिचे भने पनि त्यो भद्दा आवाज आउँदैन क्या अरू गाडीमा त्यस्तो हुन्छ यसको त मिठो सुनिन्छ क्या रैयो गरेको जस्तो हुन्छ क्या जति बढी थिच्यो उति धेरै आवाज मिठो सुनिन्छ क्या यसमा हामी उता काम गर्दाखेरि हामी लिलेन चलाउँथ्यौँ त्यो टाटाको छचक्का थियो क्या हाइवा यस्तो दामी आवाज सुनिने अनि टाटाको त आवाजै कति वर्ष चलाउनु भयो तपाईँले टिप्पर चलायो यार 7-8 महिना चलाइयो कन्स्ट्रक्सनमा त्यो हेरी हेरी हुन्छ हामीले गरेको ठाउँमा ठिक ठिकै थियो भने बेलामा हुन्थेन तर बिल बनेको बेलामा चाहिँ पैसा पाइहालिन्थ्यो क्या त्यस्तो ठगी हुने चाहिँ थिएन राम्रै थियो त्यहाँ लोकल कुखुरा के अरे पहिला
मलाई यो सोल्टी भन्छन् कि केटाहरू भेट्याए बेला मलाई यस्तो अर्कै लाग्छ यार, सोल्टी भन्ने भाषै ठिक लाग्दैन क्या। गुरु भन्छु म प्राय जस्तो सबैलाई क्या, सोल्टी भन्छन्। हिजो पनि त्यो सुर्खेतको रमेशलाई फोन गराएको थिएँ क्या, अनि उसले नि बेला बेलामा गुरु भन्छन् बेला बेलामा सोल्टी भन्छन् यार अर्कै कि। यहीँबाट मुनि हो सोल्टी भन्ने अर्कै लाग्छ क्या, त्यो प्रायः त त्यो गजेडीहरूले बोल्छन् क्या, गाँजा खाने टोलीहरूको फेरि सोल्टी सोल्टी लाग्छ क्या बढी। तिलक दाईले पनि हाम्रो मान्नुहुन्न सोल्टी भने, सोल्टी भन्यो कि यिनीहरू यस्तै हुन् भनेर चिनिहालिन्छ क्या। साथीहरू अब छिट्टै हामी भेट हुन्छौँ नयाँ नयाँ रमाइलो रमाइलो भिडियोमा। अब आज अब यो गाडीको विषयमा पनि अलिकति गराम भनेर म आएको छु। यो चाहिँ हाम्रो आफ्नै गाउँठाउँ हो रामघाट धेरीगङ्गा, यहाँबाट हो भित्र जाने ए यही घरमा हो। अरे यार हाम्रो मामा घर हो त्यो, अर्जुन अर्जुन भाइको घर हो क्या, यता आफ्नै मामा घरमा आइएछ त। साथीहरू हामी आइसकेका छौँ आफ्नै मामा घरमा पो रहेछ त यार, यस्तो पानी चुहिएर आइरहेको छ, अब कति झर्दो रहेछ हेरौँ है त। के छ केटा के अरे तेरो नाम के अरे? हँ रिदम। टिप्पर भनेको चाहिँ एकदमै पावरफुल गाडी। ओह के छ तेरो बाबा खोइ स्ल्यापै भत्कियो त ला। ए पछाडि मान्छे छ है गुरु, के छ पुन्टे तेरो नाम के हो भन्दै त? अभिषेक। अभिषेक कतिमा पढ्छस्? ओहो ओहो गुरु यता जाने भन्नुभयो क्या भाइ, त्रिपाल पठाइदिनु उठाइदिनु, यस्तो दबाइदियो यो अगाडि बढ्यो अगाडि। गयो गयो अगाडि गयो अब इट्टा टिपरबाट फालेर मिलाएको आफैले झ्याउ हुन्छ नि मिलाउन, एकै ठाउँ फाले त्यहीँबाट सर्लक्क काम। लोड अनलोड भइसकेको छ। ए हिसाब किताब होला होइन, आठ ट्र्याक्टर तर फाइदा हुँदैछ टिपरमा। अग्लो त अग्लो नै छ यार, ए स्प्रिङ बिग्रिया रहेछ क्या त्यही भएर। अफ्रे गाडीको आवाज सुनाउँछु अहिले मैले तपाईँलाई एकछिनमै। हामी हिँड्दाखेरि लुकिङ ग्लास दुईजना यसो मिलेर अलिअलि सुत्न पनि मिल्दो रहेछ, अलिकति साँगुरो साँगुरो चाहिँ छ, झन् यो यसले गर्दाखेरि पनि अलिकति डिस्टर्ब गरेको रहेछ।
टाटा हाइवा बैगर लोगेर सब बंदा 1 2 3 4 5 6 7 8 मैले चाहिँ यो धेरैवटा गियर भएको 9 स्पिड गियर बक्स भएको गाडी चाहिँ चलाएको छैन होइन, 6 चक्का टिप्पर चाहिँ चलाइएको थियो। अब ट्रकहरूमा यस्तो हुँदैन, टिप्परहरूमा चाहिँ यो किन दिइन्छ भने एकदम धेरै मात्रामा लोड बोक्नु पर्ने अनि धेरै बल चाहिने भएको भएर अब हाम्रो ट्रकहरूको 1 नम्बर गियर र यसको अब 3 नम्बर गियर एउटै हुन्छ भने ट्रकमा अब त्यति धेरै लोड नपर्ने र ट्रकभन्दा बढी धेरै लोड टिप्परले बोक्नुपर्ने अनि उकालोमा हिँड्नुपर्ने भएको हुनाले चाहिँ यसको 1 नम्बरमा लगाइदिएपछि त गाडी चिप्लिन भएन, जस्तो सुकै उकालो भए पनि गाडी चाहिँ तानिदिन्छ क्या, त्यस्तो धेरै पावर दिन्छ। त्यही भएर चाहिँ बढी गियर राखिएको छ टिप्परमा, त्यस्तो हुन्छ, एकदम पावरफुल हुन्छ। अब यसको 1 नम्बर लगाइदियो भने त जस्तो उकालोमा पनि तानिदिन्छ गाडी, त्यो इन्जिनले अफ हुँदैन क्या तान्न नसकेर। त्यही बलको लागि चाहिँ बढी गियर दिइन्छ चलाउनलाई चाहिँ। अब आज विचार गरे पछाडि थाहा हुन्छ कस्तो हुँदो रहेछ। ठुलो चाहिँ ठुलो नै छ अगाडिको सिसा क्याबिन, सिङ्गल भए पनि म गाडी देख्ने बित्तिकै र दुगुरेर आएको अनि गोप्रो चाहिँ उतै छोडेर आयो क्या घरमा, त गोप्रोले खिच्नु हुन्थ्यो राम्रो क्वालिटी आउँथ्यो होला। साथीहरू आजको भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, तपाईँहरूको हालखबर के छ, होइन ओमिक्रोनले सताइरहेको छ अरे, के छ तपाईँहरूको अवस्था, यसो कमेन्ट गरिदिनु होला। हामी छिट्टै रमाइला रमाइला राम्रो राम्रो ए नजाउ न यार, अनि रमाइलो रमाइलो भिडियोहरूमा भेट्नेछौँ। यस्तै छ अब यो टिप्परको मूल्य कमाइको विषय मैले अलरेडी धेरै भिडियोहरू बनाइसकेको छु, तपाईँले च्यानलमा हेर्न सक्नुहुन्छ। हजुर यो मेरो हो क्या, थाहा पाएको थिएस कि नै, अलि यता आइज त, यता आइज कुरा गरौँ तर म आई, यो टिप्पर मेरो भन्ने थाहा पाएको थिएन। ओहो हो र, तर बाबा खोइ त कान्छ नाइ के ड्याडी, के ड्याडी बाबा त हजुरबा नाइ के ड्याडी, ए त ठुलो भएपछि मेरो गाडीमा घुमाउला है तँलाई, है अलि ठुलो भएपछि घुमाउला है, ओइ त्यस्तो गर्ने होइन कान्छ, लोड छन् अब घर गएर बस है, कता अहिले एक्टिभ आउँछ नि हो, ए अझै ल ल ल ल जाउँ न त, आवाज सुनाउँछ एक मिनट है, यति धेरै रेस थिच्दाखेरि पनि आवाज भत्ता हुँदैन क्या, अझै बाहिर त्यो मोटर गार्ड उतापट्टि आवाज छेक्या हुन्छ नि, त्यो छेकेर हो क्या साउन्ड मिठो सुनिन्छ है यसको, ल गुरु पैसा गर्ने हुनुहुन्छ हजुरले, यसो देखाउनु पर्यो तपाईँले देखाउनु पर्छ एउटा त्यहाँबाट लौ त है, गियर पनि डरो छ यार, ब्रेक त लाउनु 27,000 ल भाइ, के बन्द गरिदिउँ दाइ, गरौँ गरौँ त गुरु, बढ्नु पर्ने कि स्टेरिङ हो गुरु यार, मैले यहाँ एउटा खबर ल्याएको थिएँ हो, त्यहाँ माथिबाट छ्याप्पा हाल्ने भनेर हालेर काट्ने त धेरै झ्याक्छ क्या टिप्पर, यही त मजा आउँछ क्या यार खाली गाडीमा, अरे गुरु यो 10 चक्का त उफार्दै उफार्दैन भन्नु न, लोड गाडीमा त झ्याक्दैन, अहिले पनि हेर्नु ट्रकभन्दा त धेरै झ्याक्छ नि, ट्रकभन्दा त कहाँ कहाँ झ्याक्छ नि यार, असक्केले फेरि भस्मै झ्याक्दैन, छचक्केले त भस्मै झ्याक्ने यार, धेरै फ्री माने कि मैले, धेरै फ्री के फेले यो सिसा माथि गर्नु कि अनि आउनु न आवाज, मैले बल्ल मजा भयो नि, एकदम फ्री छ क्या, हल्का सरो भएपछि चलाउने बेला सहज हुन्छ क्या, यस्तो हटेर मेलकुना गरौँ, मेलकुनाबाट यता आएर उफान्छ यहाँ लाग्छ, छ चक्काले त यहाँ
बसे पनि ठ्याक्कै माथि पुर्याइदिने अनि फेरि सर्टे त त्यस्तो भार्ने के नयाँ जस्तै छ क्या गाडी तपाईँ त उता पश्चिमतिर हिँडेको त्यो बोल ढुङ्गा बोकेको गाडी हो अरे गाडी होइन हर त छैन थियो मैले बन्द हान्थेँ त्यहीँबाट बज्थेँ मैले बन्द हान्थेँ त्यो तपाईँले चलाउनुहुन्थ्यो नि त्यो बार चक्काको पहिल्यै थियो कि हर नि तपाईँले बनाउनु भएको थियो देखेको थिएँ कि मैले माइलेज पनि राम्रै दिन्थ्यो होला ठ्याक्कै यति नै दियो भनेर त यति नै दियो भनेर त हिसाब त भएन होइन तर काठमाडौँ जाँदाखेरि तपाईँहरूले जानुहुन्छ नि हर्को बलङ्गरको कति खान्थ्यो हाम्रो गाडीले त यार नेपालगञ्ज फुल गरेर गुरु भएर आएर 300 लिटर खायो कि 295 लिटर त्यस्तै गरेको नेपालगञ्ज फुल गरेको गाडी काठमाडौँ गएर भएर आएर हालेको भएर आएर हाल्दाखेरि कति खान्थ्यो अरे 295 खायो या 300 खायो कम खायो त यार साइरन त्यतैतिर हान्थ्यो कि चोरमारातिर हान्थ्यो आउने बेला धेरै कम हो त यार जङ पर्थ्यो भने हरिदा यार 100 लिटर फरक पऱ्यो भने चाहिँ हो त्यही त 100 लिटर फरक पऱ्यो त हाम्रो गाडी फुल गर्न गयो भने क्याप्टन पुग्ने बेला पनि साइरन हान्थ्यो धर्कीतिर पुगेर जाँदै जाँदै साइरन हान्थ्यो के 300 लिटर 400 लिटरको ट्याङ्की हुने भयो 400 मा 100 मा आएपछि साइरन हान्छ 100 लिटर राख्यो त साइरन हालेपछि हामी धर्केतिर गएर साइरन हान्थ्यो के जाँदै हानिदिने भयो जाँदै हानिदिन्थ्यो अब जस्तो 60,000 भाडामा गएको छ भने 30,000 जतिको तेल खाएर तर एकफेर हानेको गुरु जाँदा जाँदै त हानेन तर खाली गरेर ट्याक्कै नाक ढुङ्गा ओह्रालो झरेको थिएँ हो त्यो तपाईँ गाडी छ नि 93 घन्टा त्यो गाडी छ मेरो भेट भएको थियो उहाँ डाउनलेको जाममा ठ्याक्क झरेर हेर्नु त रातो गाडी चिनिहालेँ मैले 93 घन्टा अरे यार यो गाडी भनेको तिमी फेरि उताको केटाहरू रहेछ त्यही बेला देखाएको तर गाडी चलाउने त त्यो कङ्गार नउठ्ने गाडी हो यस्तो मस्त हुन्छ चलाउन खर्च पनि कम छ नि त फेरि त्यसमा खर्च कम हो त्यो बट्टा हुन्छ खर्च कम छ अनि लिफ्ट ट्याक्स भएको गाडी त बुम बुझ्यो भने ब्यालुन जान्छ पहिले केही जान्छ अनि टायर पब्लिक धेरै गर्छ नि गाडी तर सेफको हिसाबले त त्यही गाडी आखिर खाली खालीमा के खर्च आउँछ अनि टायर कति खान्छ र फेरि गुरु यस्तो हुन्छ त्यसले खालीमा खान्छ भन्छन् नि त्यो नबुझेका मान्छेले भन्छन् कि लोड गाडीमा बराबर पर्छ नि त त्यसलाई अरू गाडीमा भन्दा अब अहिले फेरि अब सबै ड्राइभरहरूले त्यो के गरिदिन्छन् भने कङ्गारू उठाएर चलाउँछन् अनि बसाल्ने भन्छन् अनि चलिरहेको बेला उठाइदिन्छ चलिरहेको बेला बस त्यो गर्दाखेरि धेरै कम हुन्छ क्या अप्ठ्यारो हुँदो रहेछ याद चलाउने भचङ घुचुङ पिज आएपछि अलि हुन्छ कि मजा त्यस्तै छ साथीहरू अब आजको भिडियो धेरै लामो हुने भइहाल्यो होइन कुराकानी गर्दा गर्दै त्यही भएर अहिलेलाई हामी यो भिडियो बन्द गर्छौँ अब अहिले कति बजे छ हौ साँच्चै 3:10 भयो पुग्यो अनि यो भिडियोबाट हामी बिदा हुन चाहन्छौँ हस्त धन्यवाद जय नेपाल फेरि रमाइलो रमाइलो भिडियोमा हामी भेट्ने नै छौँ है त हजुर